बस्ती कर्मको डेफिनेसन भनेको त्यही नै हो, लिक्विड फर्म अफ मेडिसिन एडमिनिस्टर्ड थ्रु एनल ओरिफिस अर ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याक्ट भनेको कुनै पनि जस्तै गुदमार्गबाट, गर्भाशयबाट वा मूत्राशयमा चाहिँ तरल द्रव्यहरूको बस्ती यन्त्रद्वारा चाहिँ प्रवेश गराइन्छ भने त्यो बस्ती भयो। तस्मात् वृद्धस्य सामय नान्यति बस्ती बिना पेशेजम किञ्चित भनेको बस्तीलाई आधा चिकित्सा भनिएको छ। बस्ती बिना चिकित्सा गर्न आयुर्वेदको चिकित्सकले वैद्यले चाहिँ सक्दैन भन्ने कुरा छ। बस्ती यन्त्र हो, विभिन्न किसिमका बस्ती यन्त्रहरू हुन्छन्। अनुवासन र निरुवा बस्ती छ हैन। नेपालीमा पुरै यस्तै रहेछ। अङ्ग्रेजीमै छ यो च्याप्टर। अब अङ्ग्रेजीमा सुन्नुहोस् है। नेपालीमा पनि होला नि सही त। अब यो बस्ती यही नै छ मसँग। अब यही नै पढौँ, बुझाउने प्रयास गर्छु क्या मैले। छैन मसँग, सुन्नुहोस् है। ल, बस्ती यन्त्रका कुराहरू छन्। बस्ती यन्त्र त्यति इम्पोर्टेन्ट कुरो भएन हाम्रो लागि, तैपनि यो चाहिँ कहिले एमसिक्यूमा सोधिन सक्छ। यसको लेन्थ कति छ यो चाहिँ रट्नुहोस्। 15 सेन्टिमिटर लेन्थ हुनुपर्छ। बटम होल चाहिँ 2 सेन्टिमिटर हुनुपर्छ र टिप होल चाहिँ 3/4 अफ सेन्टिमिटर 3वटा कर्णिकाहरू युक्त हुनुपर्छ। यो चाहिँ क्लासिकल खालको बस्ती यन्त्र हो। एउटा, दुईटा र 3वटा कर्णिका, 1 2 र 3टा कर्णिकाहरू हुन्छन् भनेको हैन। बस्ती यन्त्र यस्तो हुन्छ। सरस्वती हेर्छौँ भने बस्ती दिइसकेपछिको एक्सरेहरू हो यो। यसको लोकल र सिस्टमिक इफेक्ट हुन्छ भने शरीरभरि हुने असरहरू हुन्छ र आन्द्रामा हुने असरहरू हुन्छन्। अब निरुह बस्तीमा के हुन्छ त भन्दाखेरि मह हुन्छ, लवण हुन्छ, स्नेह हुन्छ, कल्क हुन्छ र क्वाथ हुन्छ। यो चाहिँ इम्पोर्टेन्ट छ, सम्झिनुहोस्। मह, माक्सिकम भने मह, लवणम भन्नाले चाहिँ नुन, स्नेहम भन्नाले स्नेह भने तेल वा घिउ भइहाल्यो, कल्कम भन्नाले पेस्ट भइहाल्यो र क्वाथम भन्नाले चाहिँ क्वाथ। सो 5वटा कुराहरू हुने भयो निरुह बस्तीमा। ठिक छ। यसका गुणहरू हुन् महले इमल्सिफायर कसले के काम गर्छ भन्ने कुरा हो यो। अब कसरी बस्ती दिने त? बायाँतिर फर्केर ग्रहणी हुँदैछ, बायाँतिर फर्केर चाहिँ दिने हामीले बस्ती दिँदाखेरि चाहिँ है। अनुवासन या निरुह बस्ती दिँदाखेरि बायाँतिर फर्केर बस्ती दिनुपर्छ भन्ने छ। यो पनि एमसिक्यू क्वेसन। त्यति इम्पोर्टेन्ट छैन हामीलाई। अब यो चाहिँ इम्पोर्टेन्ट छ। अनुवासन भन्नाले स्नेह प्रधान हुन्छ र कषाय प्रधान चाहिँ आस्थापन वा निरुह बस्ती हुन्छ। अब संख्यामा चाहिँ कर्म बस्तीहरू भनेको के हो त? 30वटा संख्या छ। 30वटा संख्यामा यदि चाहिँ बस्ती दिइन्छ भने चाहिँ कर्म बस्ती हो। काल बस्ती भने 15-16वटा चाहिँ बस्ती दिइन्छ भने योग बस्ती भन्नाले 8वटा बस्ती दिइन्छ। सो कतिवटा बस्ती हामीले दिन्छौँ त्यसका आधारमा त्यसको नामाकरण गरिएको छ।
अब कर्म बस्ती कस्तोमा दिन्छ त प्रोग्रेसिभ वात प्रधान र उत्तम बल भएका, किनभने धेरै बस्ती दिनु पर्यो। बिरामीलाई उत्तम बल छ भने चाहिँ कर्म बस्ती दिने, काल बस्ती चाहिँ मध्यम बल छ भने, योग बस्ती कम चाहिँ हीन बल छ भने, र वात कम छ भने। अब निरुहमा कल्क हुन्छ, स्नेह त यसमा हुन्छ हेर्नुहोस्, तर स्नेह प्रधान हुँदैन, कल्क प्रधान हुन्छ। कल्क धेरै हुन्छ, के अरे क्वाद धेरै हुन्छ तर स्नेह कमै हुन्छ। अब निरुह बस्तीमा स्नेह हुँदै हुँदैन भन्ने होइन। ठिक छ। विभिन्न किसिमका बस्तीहरू छन्, यो त्यति इम्पोर्टेन्ट छैन हामीलाई। इन्डिकेसन केमा दिने त, निरुह बस्ती केमा दिने त भन्दाखेरि पक्वाशयगत वातमा, सन्निपात रोगहरूमा हैन, इम्युनोलोजिकल एन्ड हर्मोनल डिजिजेस हुन्छ, थुप्रै रोगहरू छन् यस्ता। वैतरण बस्ती छ। विभिन्न किसिमका बस्तीहरू छन्, यो त्यति स्वेदन पढौँ, यो चाहिँ बढी पढ्नुपर्ने कुरा छ। स्वेदनमा चाहिँ पूर्व कर्म, प्रधान कर्म, पश्चात कर्म र षड्विधोत कर्म भन्ने छ। हाम्रो पूर्व कर्म अन्तर्गत चाहिँ स्वेदन कर्म पर्छ। यसको उपयोग चाहिँ प्राणवायु स्रोतस्मा गरिन्छ, प्रतिशायक श्वास कास हिक्कामा गरिन्छ। मूत्रवायु स्रोतस्मा चाहिँ मूत्राघातमा, मूत्रकृच्छमा गरिन्छ। आमदोष अलसकमा गरिन्छ, विसूचिकामा गरिन्छ। वात व्याधिमा, वात कफज व्याधिहरूमा निषेध भन्दाखेरि चाहिँ कषाय रस मध्य नित्य सेवन गर्ने। स्वेदन कस्तोमा नगर्ने त, कषाय नित्य रसको सेवन गर्ने, मध्यको सेवन गर्ने, गर्भिणी र पित्तल प्रकृतिमा स्वेदन गर्नु भएन, पित्तज व्याधिहरूमा स्वेदन गर्नु भएन, कुष्ठरोगमा स्वेदन गर्नु भएन, धातु क्षय भएकोमा वस्तु गर्नु भएन, मधुमेहमा, गुदभ्रंशमा, बेसी विकारमा, मध्य विकारमा र स्थूल उदरमा चाहिँ यो स्वेदन चाहिँ गर्नु भएन। स्नेहन मिल्यो, स्वेदन मिल्यो। वर्गीकरण अग्नि अनुसार चाहिँ साग्नि र निरग्नि हो। गुण अनुसार चाहिँ स्निग्ध स्वेदन, रुक्ष स्वेदन र रुक्ष स्निग्ध स्वेदन हो। स्थान भेद अनुसार चाहिँ एकांग र सर्वांग। प्रयोग भेद अनुसार मृदु, मध्य र महान। प्रयोग विधि अनुसार ताप, उष्मा, उपनाह, स्वेद र द्रव। पनि चाहिँ 5 किसिमको, 4 किसिमको, ताप, उष्मा, उपनाह, स्वेद, उपनाह र द्रव। यो चाहिँ सुश्रुतले भनेको कुरा हो। त्यसपछि कार मुक्ता भेदले चाहिँ संशमन र संशोधन भने, यो चाहिँ चरकले भन्नुभएको 13 किसिमको है। यो शङ्कर भनेको चाहिँ विभिन्न किसिमको अन्न गडागुडी मिसाएर गर्ने चाहिँ। प्रस्तर भनेको यो ढुङ्गामा सुतेर, तातो ढुङ्गामा सुतेर, परिसेक भन्नाले तातो चाहिँ झोलिलो पदार्थ चाहिँ खन्याएर, कुम्बी भन्दाखेरि चाहिँ तलतिर चाहिँ गाग्रो राखेर माथि खाटमा सुतेर, झेन्ताग भन्दाखेरि चाहिँ भित्र कोठामा बसेर यस्तो हैन, कुटी भन्दाखेरि चाहिँ यस्तो कुटीमा बसेर। कर्सु यो पनि किसिमको, एउटा चाहिँ भुइँमा चाहिँ गाग्रो खन्यो, अनि त्यसमा चाहिँ तातो कोइलाहरू राख्यो, अनि त्यहाँबाट निस्केको बाफले चाहिँ सेक्ने। त्यसपछि कुको स्वेद छ। कुवामा चाहिँ अब जलेका गुइठाहरू राख्यो, अनि माथि चाहिँ खाटमा सुत्यो। खोलाको पनि यस्तो छ, तलतिर चाहिँ जलिरहेको भाँडो चाहिँ राख्ने, माथि चाहिँ खाटमा सुत्ने। र भूस्वेद भनेको जमिन मुनि सुतेर तातो तातो भुइँमा। अभ्यङ्ग, अवगाह, अवगाह भनेको तातो पानीमा, तातो पातमा बसेर, र यो नाडी स्वेद भइहाल्यो। निराग्नि स्वेद कति किसिमका हुन्छन् त, व्यायाम, उष्ण सदन भनेको चाहिँ
उष्ण खालको गर्मी हुने घरमा बस्ने। गुरु प्रावरण भनेको धेरै बाक्लो लुगाहरू लाउने। छिदा भनेको चाहिँ भोक सहने। बहुपान भनेको धेरै रक्सी खाने। भय डराउने। क्रोध उपनाह भनेको चाहिँ लेप मोटो लेप लाउने। आहत भन्नाले चाहिँ कुस्ती खेल्ने। आतप भन्नाले घाम ताप्ने। यी चाहिँ विभिन्न यो शरीरको चाहिँ छालाको लेयर छ। यो हामी पढिसक्यौँ अघि, स्वेट ग्ल्यान्डमा पढिसक्यौँ, खासै इम्पोर्टेन्ट छैन। स्वेदनको प्रभाव के हुन्छ त? स्वेदनको प्रभाव, स्वेदनको असर के हुन्छ? स्तम्भ गौरव शीतग्नम स्वेदनम स्वेदकारकम भनेको स्वेदनको डेफिनेसन नै के छ त? जसले चाहिँ जपडाट हटाउँछ, गौरव हटाउँछ, शरीरमा भारीपन हटाउँछ र शीतता हटाउँछ, त्यही नै स्वेदन हो। त्यसपछि त्वक मार्दव गर्छ, यसले त्वक प्रसादन गर्छ र निद्रा तन्द्रा नाश गर्छ है। निद्रा आउँदैन भने निद्रा ल्याउँछ, धेरै निद्रा लाग्छ भने तन्द्रा चाहिँ भक्त श्रद्धा भोग लाउँछ, स्रोत शुद्धि गर्छ, स्रोतहरूलाई शुद्ध गर्छ। सन्धि चेष्टा सन्धिहरूमा चाहिँ चलायमान बनाउँछ र दोषको स्वेदन गर्छ। शङ्कर स्वेद, शङ्कर स्वेद केमा प्रयोग गरिन्छ त? कुष्ठमा प्रयोग गरिन्छ। कुष्ठमा चाहिँ आनो कुकुदाको मांसको प्रयोग गर्ने। शङ्कर स्वेद भनेको विभिन्न किसिमका चाहिँ अन्नहरू, गेडागुडीहरू र माछा मासु के हुन् सबै धेरै थरी चाहिँ कुराहरू मिसाएर गरेकोलाई शङ्कर भन्छ। राजयक्ष्मामा चाहिँ अब खिरको होइन, यवको पयसको चाहिँ लेप अर्समा गर्न सकिन्छ। प्रस्तर स्वेद भनेको केमा गर्ने त? हिक्का श्वासमा गर्ने। राजयक्ष्मामा मांस रसको स्वेदन गर्न सकिन्छ। वात व्याधिमा आनुपुदम उदक मांस भनेको चाहिँ जलीय प्राणीहरूको मासु 10 शतावरी मिलाएर चाहिँ स्वेदन गर्न सकिन्छ है त। विभिन्न किसिमको छ, त्यति धेरै इम्पोर्टेन्ट छैन। अवगाह भनेको पानीमा डुबेर आफ्नो शरीरलाई पानीमा डुबाएर वा शरीरको अङ्गलाई पानीमा डुबाएर गरिने स्वेदनलाई अवगाह स्वेद भनिने हो। अर्समा गरिन्छ, वात व्याधिमा गरिन्छ। परिषिक भनेको माथिबाट चाहिँ तातो कुरा जस्तै त्रिफला, अर्क, कोक्वात, बिलुवाको क्वात खन्याएर। प्रदेह प्रलेप स्वेदन जीर्ण ज्वरमा अगुरवादी। कुष्ठमा गोमय भनेको गोबरको प्रदेह ल्याउने कुष्ठमा। श्लीपद भनेको सरसप लेप लाउने। स्वेद चाहिँ केमा गर्ने त? कफज विनाशमा, कफज शिरोरोगमा, वात व्याधिमा, पक्षाघातमा गर्न सकिन्छ। अति योग भयो भने के गर्ने? ग्रीष्म ऋतुको ऋतुचर्या गर्ने। यो पनि इम्पोर्टेन्ट छ, एमसीक्यू क्वेसन आउन सक्छ। मधुर शीत द्रव स्निग्ध आहार र औषधको प्रयोग गर्ने। सो ग्रीष्म ऋतुमा के गर्छौँ? हामीले यिनै गर्छौँ, मधुर शीत द्रव स्निग्ध पदार्थको आहार लिन्छौँ र औषधिको पनि त्यस्तै प्रयोग गर्छौँ। चिसो पानी मिश्री मिलाएर शरबत खान्छौँ है। कटु अम्ल लवण रस परिचित हुन्छ। पेशीमा राख्ने बिरामीलाई चन्दनको लेप लाउने। पित्त र रक्तशामक चिकित्सा गर्ने। चिसो पानी छर्किने अनि हेडलो गर्ने, चिसो पानी दिने र म्यानेजमेन्ट अफ डिहाइड्रेसन, जल विनियोजन छ भने त्यसको व्यवस्थापन गर्ने। आइभी फ्लुइडहरू दिने, पानी खान दिने, जीवन जल दिने। अत्यधिक स्वेद वहनका कारणले जिडिनेस, भ्रम, मूर्छा, दाह भएमा तत्त रोगहरूको उपचार गर्नुपर्छ। अब जलि नै हाल्यो भने के गर्ने त? जात्यादि तेल दिने, शब्द उत्कृतको प्रयोग गर्ने। अब स्वेदनको फाइदा के छ त? मलापहरणम भनेको यसले चाहिँ रोग लाग्न दिँदैन, रोग नलागेको छ भने। अर्को रोगहरणम, रोग लागेको छ भने त्यसलाई निको पार्छ र बलवर्णको प्रसादन गर्छ। अब हाम्रो स्वेदन पनि भयो। स्वेदन स्नेहन। स्नेहनको अवधारणा, चिकित्साको अवधारणा के छ त? क्षीण भएको दोषलाई, क्षीण भएको व्यक्तिलाई भ्रमण गर्ने, कुपित भएको दोषलाई प्रशमन गर्ने, वृद्ध भएको दोषलाई चाहिँ धेरै बढेको छ, बहुदोष छ भने त्यसलाई निवारण गर्ने, बाहिर निकाल्ने र सामको परिपालन गर्ने, त्यसलाई निराम बनाउने।
यो श्लोक सम्झिनुस्, दोषा कदाचित कुप्यन्ति चिता लङ्घन पाँचनै ये तु संशोधनै शुद्धा न तेषां पुनरुद्भव। अब हरेक चिजमा चाहिँ बमन विरेचन गराउने होइन, जहाँनिर हामीले बमन विरेचन गरायौँ लङ्घन पाचनद्वारा नि दोषको शमन गर्न सकिन्छ, तर लङ्घन पाचनले शमन गरेको दोषहरू फेरि बढ्न सक्छ। तर बमन विरेचनले शरीरबाट बाहिर निकालिसकेको दोषहरू फेरि बढ्दैन। न तेषां पुनरुद्भव भनेको त्यो रोग चाहिँ सधैँका लागि निर्मूल हुन्छ भन्ने। अब रोग किन हुन्छ त? अग्निमान्दीले हुन्छ, आम दोषले र स्रोत दृष्टिले हुन्छ। रोगका कारणहरू हैन, प्याथोलोजी। प्याथोलोजीका तीनटा कारणहरू हुन्छन्। एउटा चाहिँ अग्निमान्य हुन्छ, अर्को चाहिँ स्रोत दृष्टि हुन्छ, अर्को चाहिँ आम दोष हुन्छ। आम दोष भन्नाले चाहिँ स्रोत शरीरमा भएको अवरोधलाई आम भनिन्छ। ठीक छ। अग्नि भनेको चाहिँ के हो त? स्रोत भनेको के हो भने त्यति नजाउँ यसमा हामी। अब स्नेहन कर्मको पनि पूर्व कर्म, प्रधान कर्म र पश्चात कर्म छ। ठीक छ। स्नेहन गर्नुभन्दा अगाडि के गर्ने त हामीले हैन? अभ्यङ्गै गर्ने भने बिरामीलाई सोध्नु पर्यो हैन? गर्न नहुने अभ्यङ्ग गर्न नहुने अवस्था छ कि? जस्तै मधुमेह भएको छ भने अभ्यङ्ग गर्ने त नगर, वात रक्त भएको छ भने गर्ने त नगर हैन? त्यही भएर स्नेहन पूर्व प्रोसेस अफ शोधनमा चाहिँ स्नेहन, क्लेदन, विस्यन्दन र निष्कासन अङ्गहरू चाहिँ कुन कुन अङ्गमा चाहिँ स्नेहको काम गर्छ त? कोष्ठमा, शाखामा, अस्थिसन्धिमा, रक्त र स्रोतसरमा काम गर्छ स्नेहनले। स्नेहनको डेफिनेसन चाहिँ के छ त? जुन प्रक्रियाद्वारा शरीरलाई स्निग्ध चिल्लोपना गराउँछ, चिपचिपापन गराउँछ, कोमलता ल्याउँछ हैन, त्यसलाई चाहिँ के भनिन्छ त? स्नेहन भनिन्छ। शरीरलाई स्निग्ध पार्नु। स्नेहनम स्नेह विस्यन्द मार्दव क्लेद कारकम। स्नेहले चाहिँ शरीरमा स्नेहनले स्नेह गर्छ, विस्यन्दन भनेको पग्लाउने काम गर्छ दोषहरूलाई, तिनीहरूलाई सफ्ट बनाउँछ, तिनीहरूमा द्रव गुण बढाउँछ। त्यही नै हो यो चाहिँ पूर्व कर्म हो, बमन विरेचन गर्नुभन्दा अगाडि गरिन्छ। अब स्नेहनमा चाहिँ कुन गुण बढी हुन्छ त? आप गुण अर्थात् जलीय गुण बढी हुन्छ। र पृथ्वी गुण पनि हुन्छ। कसैले पृथ्वी गुण भनेका छन्, तर प्रधान रूपमा जलीय गुण हुने। दुई किसिमको हुने हो, एउटा स्थावर र जाङ्गम। स्थावर भनेको घिउ, वसा, मज्जा, हैन जाङ्गम भनेको स्थावर भनेको चाहिँ तेलहरू, विभिन्न जडीबुटीबाट, प्लान्टहरूबाट बनेको। एक्सन के हुन सक्छ त? यो तीनटा हामी भनिसक्यौँ के काम गर्छ त्यसले भनेर। अग्निदीप्ति गर्छ, शुद्ध कोष्ठ शुद्ध गर्छ, धातु परिणमन गर्छ भनेको धातुहरूलाई चलायमान बनाउँछ, बल दिन्छ शरीरलाई, वर्ण इन्द्रिय दृढता गर्छ, मन्द जरा गर्छ र शतायु भनेको 100 वर्षको आयु दिन्छ। स्नेहन बाह्य र आभ्यन्तर दुई किसिमको हुन सक्छ। अभ्यङ्ग भनौँ न, स्नेहन दुई किसिमको, बाह्य अभ्यङ्ग। बाह्यमा चाहिँ अभ्यङ्ग आदि परे हैन, आभ्यन्तरमा चाहिँ स्नेह खुवाउने। र बाह्यमा चाहिँ के पर्छन् त? अभ्यङ्ग, लेप र मर्दन मुख्यतया हुने पर्छन्। परिसेक, धारणा, पूरण, गण्डुस, स्नेहवस्ती, कर्णपूरण, स्नेहस्य भनेको स्नेहनस्य। यति धेरै छन् हेर्नुहोस्, यो बाह्य स्नेहनका प्रकारहरू सबै बाह्य स्नेहनका प्रकारहरू हुन्। उरुवस्ती, कटिवस्ती, तर्पण, आँखामा गर्ने तर्पण जुन छ नि, त्यो पनि बाह्य स्नेहनकै प्रकार हो एउटा। अब यिनीहरूका गुण के छन् त? स्नेहन जुन द्रव्यले स्नेहन गर्छ तिनीहरूका गुण चाहिँ गुरु, शीत, मृदु। गुरु गुणले के गर्छ भन्ने कुरा हो। शीत, मृदु, सर, द्रव, मन्द। यो गुण त बुझ्नुहुन्छ नि, के बुझाउनु पर्छ। गुरु भनेको चाहिँ हेभिनेस, शरीरमा भारीपन, जसले शरीरमा भारीपन उत्पन्न गर्छ त्यो द्रव्य चाहिँ गुरु हो। जसले ठन्डापन उत्पन्न गर्छ त्यो शीत हो। मृदु भनेको जसले सफ्टनेस गर्छ,
हैन जसले चाहिँ लिक्विडिटी शरीरमा तरलता ल्याउँछ त्यो चाहिँ द्रव हो। सर भनेको सर्ने गुण भएको, मन्द भनेको चाहिँ बिस्तारै काम गर्ने हुन्छ, सूक्ष्म भनेको सानो छिद्रहरूमा छिर्न सक्ने। स्नेह सारो अयम पुरुष, हाम्रो शरीर नै स्नेहले बनेको छ। त्यही भएर चाहिँ अभ्यङ्ग गर्दाखेरि स्नेहन गर्दाखेरि शरीर चाहिँ बलियो हुन्छ भन्ने कुरा। के हुन्छ त, लामो आयु दिन्छ हैन, मांसपेशीको रिल्याक्स गर्छ, वातको शमन गर्छ। वात कफ भिसिएसन भएको छ भने हुन पनि दिँदैन, भएको छ भने त्यसको शमन गर्छ। शरीरको बल बढाउँछ, निद्रा बढाउँछ, निद्रा लाउँछ र बेटल स्किन कम्प्लेक्सन भनेको छाला राम्रो हुन्छ र आघात सहने हुन्छ शरीर। दृष्टि प्रसादन हुन्छ। कन्ट्राइन्डिकेसन कस्तोमा नगर्ने त भन्दाखेरि ज्वरमा नगर्ने, अग्निमान्द्यमा नगर्ने, शोधन लगत्तै पनि नगर्ने, यो चाहिँ स्नेहन। पित्तज विकारहरूमा नगर्ने, जोर्नीमा तीव्र सोच छ भने नगर्ने। अब यो आभ्यन्तर स्नेह प्रयोग गर्नु पर्यो भने के हुन्छ त्यसमा? अच्छपेय भनेको हामीले कुनै पनि घिउ, तेल, वसा, मज्जा चाहिँ एक्लै दियौँ भने त्यसलाई अच्छपान भनिन्छ। विचारणा भनेको खानासित मिसाएर दियौँ भने त्यसलाई के भनिन्छ त? विचारणा भनिन्छ। सोध्न सक्छ है। स्नेह द्रव्यको गुणहरू अघि भइसक्यो। चाहिँ द्रव, सूक्ष्म, सर, स्निग्ध, पिच्छिल, गुरु, शीतल, मन्द र मृदु। ठिक छ, यिनीहरूले के काम गर्छन् भन्ने कुरा हो। यो त्यति इम्पोर्टेन्ट भयो नि त, पनि सम्झिनुहोस्। स्निग्धले क्लेदन गर्छ, गुरुले वृम्मण गर्छ, शीतलले स्तम्भन गर्छ, मृदुले स्थलन गर्छ, द्रवले स्यन्दन गर्छ, पिच्छिलले चाहिँ लेपन गर्छ, मन्दले शमन गर्छ र सूक्ष्मले विवरण गर्छ, सरले प्रेरण गर्छ, अनुलोमन गर्छ हैन। मेथड्स अफ स्नेहन, शोधन, शमन र वृम्मण यिनीहरूको काम हुन्छ। घिउ, तेल, वसा, मज्जा यो चतुर स्नेह, 4 प्रकारका स्नेहहरू। अब पित्त शमनको लागि सबभन्दा राम्रो घिउ, त्यसपछि मज्जा, त्यसपछि वसा र सबभन्दा कम चाहिँ तेल। तेलले एक्चुअली पित्त बढाउने गुण हुन्छ तेलमा, त्यही भएर प्रयोग गरिँदैन। र वात शमनमा घिउभन्दा तेल राम्रो हो। बुझ्नु? घी, तेल, वसा, मज्जामा चाहिँ तेल राम्रो सबभन्दा, त्यसपछि वसा राम्रो, त्यसपछि मज्जा र सबभन्दा कम राम्रो चाहिँ वात शमनको लागि घिउ। कम्बिनेसन, केवल स्नेह एउटा स्नेह प्रयोग गरियो भने, 2टा मिसियो भने यमक, 3टा मिसियो भने त्रिवृत, 4वटा मिसियो भने महान। जस्तै घिउ, तेल, वसा, मज्जा सबै मिसाएर खायो भने महान स्नेह हो। त्यसपछि शरद ऋतुमा घिउ दिने, प्रावृत ऋतु भनेको यो वर्षा ऋतु हो। हेर्नुहोस्, तेल खाने। माधव भनेको चाहिँ वसन्त ऋतुमा चाहिँ के गर्ने त? वसा र मज्जा खाने। यो पनि एमसीक्यू क्वेसन इम्पोर्टेन्ट। घिउको इन्डिकेसन वातपैत्तिक विकृतिहरूमा, वातपैत्तिक प्रकृतिमा चाहिँ प्रयोग गरिन्छ र सबैलाई बच्चादेखि बुढासम्म सुहाउने, सुट गर्ने भनेको घिउ नै हो। अब स्नेहपान कस्तोमा दिने त? जसलाई स्वेदन गर्नुपर्ने हो, जसलाई वमन विरेचन गर्नुपर्ने हो, त्यस्तोलाई स्नेहन गर्नुपर्छ। जसको शरीर रुक्ष छ, जो चाहिँ रक्सी खान्छ हैन, निरन्तर पढिरहन्छ, चिन्ता धेरै गर्छ र वाद विकार छ भने त्यस्तोलाई स्नेह, आभ्यन्तर स्नेहन गर्ने। गर्न नहुने स्नेहन अति स्थूल, धेरै मोटो मान्छेमा, मन्दाग्निमा, मूर्छित मान्छेमा, मदात्यमा हैन, अल्कोहलिजम नै भइसकेको छ, डिपेन्डेन्ट नै भइसकेको छ, अब त्यो स्नेह उसले पचाउनै नसक्ने अवस्था छ भने त्यति बेला नखाने। र उरुर स्तम्भमा चाहिँ दिने नदिने, उदर रोगमा नदिने, उदर रोग हुनाले यो अष्टोदरमा पर्छ हैन, आम दोषमा नदिने, गर्भिणीमा, अजीर्णमा, नस्य, वस्ती विरेचनपछि नदिने। त्यसपछि तैलमा चाहिँ लाघव, दाढर्य को लागि चाहिँ तेलको प्रयोग गर्ने हो। क्रूर कोष्ठीमा, ग्रन्थि, नाल, व्रण भनेको चाहिँ फिस्टुलामा तेलको प्रयोग गर्ने, कृमि रोगमा गर्ने, श्लेष्मामा गर्ने र वातज विकारहरूमा सबभन्दा राम्रो तेलै हो। फर दोज हु नीड घिउ, जसले चाहिँ धीधृति स्मृति दिमाग बढाउँछ भने घिउ खानुहोस् भन्छ। वसा मज्जा चाहिँ कस्तो छ? रुक्ष छ, क्लेद सक्षम छ, अत्यग्नि, अग्नि धेरै छ, किनभने पचाउन गाह्रो हुन्छ वसा मज्जा, त्यही भएर अग्नि टन्न हुनुपर्छ। विशेष गरी चाहिँ सन्धि, अस्थि, मर्म, कोष्ठ, दग्ध, अभिघात, भ्रष्ट योनि हैन, कर्णरोग, शिरोरोग, यो चाहिँ इम्पोर्टेन्ट छ है, क्वेसन सोध्न सक्छ, अलिकति गाह्रो क्वेसनहरुमा पर्छ यो।
वर्षा चाहिँ कस्तोमा प्रयोग गर्ने त भन्दाखेरि अस्ति सन्धिको रोगहरूमा, मर्म र कोष्ठगत रोगहरूमा, अभिघातमा, पूर्वकर्म अफ स्नेहन, स्नेहनको पनि पूर्वकर्म हुन्छ। मृदु भोजन गर्ने भनेको अग्निको वर्धन गर्ने, त्यसपछि चाहिँ लघु हल्का आहार खाने। अब तपाईँले घिउ पनि खुवाउनु भएको छ, धेरै भारी कुरा चाहिँ खुवाउनु भएन, हल्का कुरा खुवाउनु पर्यो। र रोक्षण गर्ने मात्रा चाहिँ ह्रस्यसी, ह्रस्व र उत्तम मात्रा हुन्छ। यसको चाहिँ जुन मात्रा 6 घण्टामा पच्छ, जुन घिउ तेलको मात्रा चाहिँ 6 घण्टामा पच्छ त्यसलाई ह्रस्यसी भनिन्छ। जुन मात्रा चाहिँ 6 घण्टामा पच्छ त्यसलाई चाहिँ ह्रस्व भनिन्छ। र 12 घण्टामा पच्नेलाई मध्यम, 24 घण्टामा पच्नेलाई चाहिँ उत्तम स्नेहको मात्रा। After making सम्यक लक्षण of स्नेहन, which is different from उत्क्लेश, भनेको उत्क्लेश हुनु हुँदैन यसमा चाहिँ। भनौँ न वमन गर्नुभन्दा अगाडि, वमन विरेचन गर्नुभन्दा अगाडि हामीले स्नेहन गराउने हो। स्नेहन गराइसकेपछि अब कसरी चिन्ने त सम्यक स्निग्धका लक्षणहरू भन्दाखेरि एउटा त्यो स्नेहप्रति चाहिँ वितृष्णा हुन्छ, खान मन लाग्दैन हैन। अब खाँदा खाँदै स्नेहको मात्रा बढाउँदा बढाउँदै 3 देखि 7 दिनसम्म स्नेहन गर्ने। मैले पहिले पनि हिजो भनेको 3 देखि 7 दिनसम्म सम्यक स्निग्धका लक्षणहरू देखिनु पर्यो। सधैँ स्नेह भनेको तुरुन्त स्नेह हुने भनेको केले हो त? जाङ्गल मांस वा मांस रससित, मांस रसमा हिवागो मिसाएर हैन, लवणयुक्त सर्पी, घिउमा चाहिँ तेल नुन मिसाएर दिनुभयो भने तुरुन्त स्नेह हुन्छ। कुष्ठ शोफ र प्रमेहमा चाहिँ दही नदिने, गुड नदिने, आनुक मांस यिनीहरू नदिने, यस्तोमा त्रिफला गुग्गुलु यिनीहरूले चाहिँ स्नेहको प्रयोग गर्नुपर्छ। हर्षवार्ता कसलाई दिने भनिन्छ? दुर्बल, मन्दाग्नि, ज्वरो, अतिसार भएको छ, काँसमा छ भने दिने। उत्तम मात्रा महामेधा, महानल भनेको चाहिँ पित्त टन्न छ भने, अग्नि चाहिँ प्रशस्त छ भने, महाबल बलशाली छ भने त्यस्तोमा चाहिँ दिने। उन्माद अवस्मारमा चाहिँ उत्तम मात्रा दिने। औपीडक र हृदयावरणमा चाहिँ दिने। कति बेला दिने त? बिहानमा दिने है। अनि हिजो राति खाएको खाना पचिसकेपछि बिहानमा हामीले स्नेह दिने। त्यसपछि सिधै दिउँसो खाना खाने हो, नास्ता खाने होइन। ठिक छ। भोक लागेको बेलामा चाहिँ यदि हामी चाहिँ स्नेहको प्रयोग गर्छौँ भने त्यो समान स्नेह हो। शोधनको लागि, उल्टी गराउनको लागि चाहिँ बिहानमा, भोक लागेको बेलामा स्नेहन गरिन्छ भने रोग निको पार्न, र खानासित खायो भने त्यो मोटाउने काम गर्छ, ब्रेमणको काम गर्छ। आइसक्यो। मृदु कोष्ठलाई चाहिँ 3 दिन भए पुग्छ। यो पनि एमसीक्यू क्वेसन। मध्य कोष्ठलाई 4-5-6 दिन, कुरु कोष्ठलाई 7 दिनसम्म हामीले स्नेहन गराउनुपर्छ।